नमस्ते साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज हामी यस भिडियोमा कुरा गर्नेछौँ अहिले भर्खरै नयाँ आएको क्वेरी एपको बारेमा, क्वेरी अर्निङ एपको बारेमा। यो एप लेगिट हो कि होइन, यसले हामीलाई पे गर्छ कि गर्दैन भनेर। र यदि हजुर यो एप डाउनलोड गरेर अर्निङ गर्न चाहनुहुन्छ भने यो एपलाई डाउनलोड गर्नु होला प्ले स्टोरबाट, अथवा मैले यो भिडियोको डिस्क्रिप्सनमा मैले यो एपको डाउनलोड लिंक दिइसकेको छु, त्यहाँबाट हजुर डाउनलोड गर्न सक्नुहुन्छ। र त्यो एप डाउनलोड गरिसकेपछि इन्स्टल गरेर हजुर यहाँबाट अर्न गर्न सक्नुहुन्छ। यहाँ के गरी अर्न गर्नु, यहाँ ROX भनेर एउटा टोकन रहेको छ, त्यो अर्न गर्न सक्नुहुन्छ हजुर। र त्यसको साथसाथै हजुर यहाँ एयर ड्रप्सहरू पनि अर्न गर्न सक्नुहुन्छ। इन्भाइट गरेर ROX पाउन सक्नुहुन्छ, आफ्नो साथीहरूलाई इन्भाइट गरेर, यसको टेलिग्राम ग्रुप जोइन गरेर, फेसबुक जोइन गरेर, यहाँ आफ्नो नाम, पासवर्ड, यो कुराहरू गर्दा पनि हजुरले अब यहाँ पाउन सक्नुहुन्छ। यसको ROX टोकन गेन गर्न सक्नुहुन्छ र यहाँ डेली पनि हजुर क्लेम गर्न सक्नुहुन्छ यो एपमा। र यहाँ हजुरले अब के गर्नुपर्ने हुन्छ भने यो एपले अब रिडिम गर्छ कि गर्दैन, यो एपबाट हामी विथड्र गर्न सक्छौँ कि सक्दैनौँ भनेर यो कुरा गर्ने छु म यस भिडियोमा। र यहाँ हजुर एउटा कुरा भन्नु, यो एपमा अहिलेसम्म विथड्रको अप्सन दिएको छैन, र अहिलेसम्म विथड्रको अप्सन दिएको छैन किनभने यो एप अन्डर डेभलपमेन्ट रहेको छ। त्यसको लागि अब यो एपमा फेरि कुनै पनि अप्सन दिएको छैन यो विथड्र हुन्छ कि हुन्न भनेर, यो कुरा यो नोटिस हामीले कहिले दिएको छैन। तर जब हामीले यसको टेलिग्राम ग्रुप जोइन गर्छौँ त्यसमा हामी यहाँ हेर्न सक्छौँ। यहाँ म हजुरलाई देखाउँछु, यो क्वेरीमा हेर्नुहोस्, यहाँ हजुर हेर्न सक्नुहुन्छ। यहाँ के भनिएको छ भने, हाउ डु आई ट्रान्सफर क्रिप्टो आउट अफ द क्वेरी वालेट भन्दाखेरि कसरी विथड्र गर्छौ भनेर भन्दाखेरि यो अहिले चाहिँ हजुर गर्न सक्नुहुन्न भनेर भनिएको छ। यहाँ यो हामी यसमा काम गर्दैछौँ र यो छिटै नै हुनेछ भनेर भनिएको छ। र एउटा कुरा के पनि भनिएको छ भने, यसलाई कसरी विथड्र गर्न सक्छौ भनेर भन्दाखेरि यो अहिले अन्डर डेभलपमेन्ट रहेको छ, त्यसैले हामी छिटोभन्दा छिटो यसमा गर्नेछौँ। र यो केमा भर पर्छ भने यसको सक्सेसमा भर पर्न जान्छ, यो एपको सक्सेसमा भर पर्न जान्छ। यो विथड्र गर्न सक्छौ कि सक्दैनौ भनेर विथड्र गर्ने कुरा, यदि यो एप सक्सेस भयो भने हजुरले पक्कै पनि विथड्र गर्न सक्नुहुन्छ। त्यसैले यसको यो एपलाई रिफर गर्नुहोस् आफ्नो फ्रेन्ड्सहरूलाई भनेर भनिएको छ यहाँ। र तर म एउटा कुरा के भन्न चाहन्छु भने, हामी स्योर रहेका छैनौँ यो एपले विथड्र गर्छ कि गर्दैन भनेर। त्यसैले यो एपमा हजुर लाग्नुहुन्छ भने फुल टाइम यो एपमा नदिनु होला, यसलाई पार्ट टाइममै राख्नु होला। र फुल टाइम दिनुभयो भने के हुन्छ भने, यदि हजुरले पछि विथड्रल पाउनु भएन भने हजुरलाई अब त्यहाँ नराम्रो लाग्न सक्छ, र हजुरले जति पनि फ्रेन्ड्सलाई रिफर गर्नुहुन्छ तिनीहरूलाई पनि नराम्रो लाग्न सक्छ, र हजुरलाई पनि नराम्रो हुन जान्छ। त्यसैले यो एपलाई अब धेरैभन्दा धेरै त युज नगर्नु होला, तर केही दिन हजुर हेर्न सक्नुहुन्छ, यो एपलाई चलाएर हेर्न सक्नुहुन्छ। किनभने अहिले डेभलपमेन्ट फेज, यसलाई विथड्र गर्नको लागि हामीलाई अब अलिक 1 महिना पनि समय लाग्न सक्छ, त्यो चाहिँ म भन्न सक्दिनँ कति समय लाग्छ। र यो स्क्याम नै हो भनेर पनि म भन्दिनँ, अथवा लेगिट नै हो भनेर पनि म भन्दिनँ। म जस्ट यो भन्न चाहन्छु, यो अहिले स्योर रहेको छैनौँ हामी अहिले विथड्रल पाउँछौँ कि पाउँदैनौँ भनेर। यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, र भिडियो मन परे लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला, ताकि यस्तै नयाँ भिडियो हजुरहरूले हेर्न पाउनुहुनेछ। र नोटिफिकेसन बेल पनि दबाउनु होला नयाँ अपडेट्सहरूको लागि। हस् त, आजलाई बिदा चाहन्छु, धन्यवाद।